बागलुङ कालिका म्युजिक प्रालीको गौरवमय प्रस्तुति रामेछाप दुई डडुवामा जन्मनु भएकी नव उदयमान कुशल गायिका अनिसा तामाङ र पसियार छ रानीपानी पर्वतमा जन्मनु भएका कुशल सर्जक गायक श्याम परियारको सुमधुर स्वर, निराश मगरको थेगो सिर्जना, सुनिता परियारको लय अनि शब्द सिर्जनामा अनिसा तामाङको पहिलो लोकधोरी गीत हाम्रो भेट हुने बाटो मेटायो। खुसी अगाई दिने बाटो हाम्रो त भेटाउने बाटो मेटायो। थेगो निराश मगर, शब्द अनिसा तामाङ र सुनिता परियार, लय सुनिता परियार, स्वर श्याम परियार, अनिसा तामाङ। सर्वत्र बजारमा उपलब्ध छ, खोजी खोजी सुन्न नभुल्नु होला। साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ कालिका म्युजिक प्रणाली काठमाडौँ नेपाल 98474 64 652। बागलुङ कालिका म्युजिक प्राली प्रस्तुत गर्दछ कुशल सर्जक ओम छिनालको उत्कृष्ट शब्द तथा लय सिर्जना, कुशल नवीन गायक रञ्जित गुरुङ र नव उदयमान गायिका ऋतु मगर्नीको सुमधुर स्वरमा तिम्रो नाकको फुलीको अपार सफलता पछि हाम्रो लोकभाका रोधिघर र हाम्रो लोकभाका अडिसनको दोस्रो संयुक्त प्रस्तुति फुलफुलेको रहेछ। पीआरबीटी नम्बर 70144455, स्मार्ट नम्बर 10 11 47 49। शब्द अनि लय ओम छिनाल, सुर रञ्जित गुरुङ र ऋतु मगर्नी, एरेन्ज विजय कुमार थापा मगर, प्रबन्धक दुर्गा कणेल र कमला बिक, रोधीघर परिवार व्यवस्थापक नन्द राई, अध्यक्ष टिकाराम राई, उपाध्यक्ष अडस गुरुङ, कोषाध्यक्ष बिन्दु मिजा, सचिव पारिजात केसी, सह सचिव सन्तोष राई, प्रमुख सञ्चालक मोहन छेत्री, सञ्चालक लोक गुरुङ, डेभिड घले, वरिष्ठ सल्लाहकार जीवन पुरी र रोशन दुरा। उत्कृष्ट गायक गायिकाहरू सम्झना गुरुङ, सुनु थापा, सरु गुरुङ, अनु गुरुङ, सरल गुरुङ, लिले थापा मगर, सीता मगर्नी, अन्य सदस्यहरू भक्त आराधना, राजेन्द्र, पवित्र, सन्तोष, गुनु, दिलु, ऋतु, विमल, सुजु, विष्णु, राजिन, कुमार, रसिम, शर्मिला, जनक, निकी, पवि, इन्द्र, गणेश। सर्वत्र बजारमा उपलब्ध छ, सुनेर माया गरिदिनु होला। साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ कालिका म्युजिक प्राली मोबाइल नम्बर 98474 64 652। बागलुङ कालिका म्युजिक प्राली प्रस्तुत गर्दछ कुशल सर्जक ओम छिनालको उत्कृष्ट शब्द तथा लय सिर्जना, कुशल नवीन गायक रञ्जित गुरुङ र नव उदयमान गायिका ऋतु मगर्नीको सुमधुर स्वरमा तिम्रो नाकको फुलीको अपार सफलता पछि हाम्रो लोकभाका रोधिघर र हाम्रो लोकभाका अडिसनको दोस्रो संयुक्त प्रस्तुति फुलफुलेको रहेछ। पी
आरबिटी नम्बर 70 14 48 55 स्मार्ट नम्बर 10 11 47 49 50 शब्द अनि लय ओम छिनाल सुर रंजित गुरुङ र ऋतु मगरनी एरेन्ज विजय कुमार थापा मगर प्रबन्धक दुर्गा कणेल र कमला बिक रोधी घर परिवार व्यवस्थापक नन्द राई अध्यक्ष टीकाराम राई उपाध्यक्ष अडस गुरुङ कोषाध्यक्ष बिन्दु मिजा सचिव पारिजात केसी सह सचिव संतोष राई प्रमुख संचालक मोहन छेत्री संचालक लोक गुरुङ डेबिट घले वरिष्ठ सल्लाहकार जीवन पुरी र रोशन दुरा उत्कृष्ट गायक गायिकाहरू सम्झना गुरुङ सुनु थापा सरु गुरुङ अनु गुरुङ सरल गुरुङ लिले थापा मगर सीता मगरनी अन्य सदस्यहरू भक्त आराधना राजेन्द्र पवित्र सन्तोष गुनु दिलु ऋतु विमल सुजु विष्णु राजिन कुमार रसिम शर्मिला जनक निकी पवि इन्द्र गणेश सर्वत्र बजारमा उपलब्ध छ सुनेर माया गरिदिनु होला साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ कालिका म्युजिक प्राली मोबाइल नम्बर 98 4774 64 652 कालिका म्युजिक प्राली प्रस्तुत गर्दछ सर्लाही जिल्लामा जन्मनु भएकी नवसर्जक सोमा माया बलोनको उत्कृष्ट शब्द लय सिर्जनामा चर्चित गायक गायिका मिक्सम खाती र जमुना सिर्पालीको सुमधुर स्वरमा सोमा माया बलोनको पहिलो लोकदोरी एल्बम मखमल चोलीले अरे आँखा को इशारा मुस्क हँसी तिमलाई मखमल चोलीले शब्द तथा लय सिर्जना सोमा माया बलोन स्वर मेक्सम खातिर जमुना शेर्पाली एरेन्ज विजय कुमार थापा मगर प्रबन्ध निर्देशक दुर्गा कणेल र कमला बिक सर्वत्र बजारमा उपलब्ध छ सुनेर माया गरिदिनु होला साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ कालिका म्युजिक प्राली 98 4774 64 652 बागलुङ कालिका म्युजिक प्राली प्रस्तुत गर्दछ खरी गैरा चार दैलेख र बिन्दे बासिनी साथ दैलेखमा जन्मनु भएका दिल बडुवालको उत्कृष्ट शब्द सिर्जना नव गायक सुरज खत्रीको लय सिर्जना र चर्चित गायिका टिका पुनको सुमधुर स्वरमा दिल बडुवाल र सुरज खत्रीको संयुक्त लोकदोरी एल्बम एक्लै भए आज लय शब्द सिर्जना दिल बडुवाल स्वर सुरज खत्री र टिकापुन एरेन्ज विजय कुमार थापा मगर बजार व्यवस्थापक हेमराज सुनार सर्वत्र बजारमा उपलब्ध छ माया गरिदिनु होला साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ कालिका म्युजिक प्रणाली सम्पर्क नम्बर 98 4774 64 652 बागलुङ कालिका म्युजिक प्राली प्रस्तुत गर्दछ सल्यान दमाचौर 3 जन्मनु भएका राजकुमार चन्द्र गायिका शोभा थापाको सुमधुर स्वर कुशल सर्जक राजन ओलीको उत्कृष्ट शब्द सिर्जना साथै गायक भुवन ओलीको मार्मिक लय सिर्जनामा राजकुमार चन्द्रको लोकधोरी गीत मलाई धेरै भाग्यले रुवायो सक्छु तिम्रो याद हटाउन तिमलाई पूर्व मलाई पश्चिम हुने बनायो
शब्द सृजना राजन ओली, लय सृजना भुवन ओली, सो राजकुमार चन्द्र शोभा थापा, अरेन्ज विजय कुमार थापा मगर, प्रबन्धक दुर्गा कडेल र कमला बिक, सर्वत्र बजारमा उपलब्ध छ। सुनेर माया गरिदिनु होला। साथै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि बागलुङ गाडीका म्युजिक प्रणाली काठमाडौँ नेपाल सम्पर्क नम्बर 98474 64652।